आदरणीय दर्शकबिनहरु, नायक पल शाहलाई फसाउने योजना बनाएका दुर्गेशलाई लक्षित गर्दै दीपक राजले यस्तो स्टेटस लेखेका छन्। आखिर त्यो स्टेटस के हो त? यसको विषयमा म तपाईँहरूको अगाडि ताजा अपडेट्स लिएर आएको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। अभिनेता पल शाह विरुद्ध गायक दुर्गेश थापाले रचेको कडा षड्यन्त्रको अडियो बाहिरिएसँगै फेरि पल समीक्षा काण्डमा उत्कर्षमा पुगेको छ। गायक दुर्गेश थापा, सरोज ओली, सम्राट चौरागाई र कृष्ण जोशीले पल विरुद्ध बुनेको योजनाको अडियोको कारण विवादित दुर्गेश थापा झनै विवादितमा तानिएका छन्। गायिकाले लगाएको गम्भीर आरोप खपिरहेका कलाकार पल शाहले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा आफू विरुद्ध षड्यन्त्र भएको भन्दै समग्र आफूसँग भएको प्रमाणको अडियोहरू पेश गरेसँगै विवादक बीच निर्माता तथा कलाकार दीपकराज गिरीले दुर्गेशलाई लक्षित गर्दै रामायणको उदाहरण दिँदै दुर्गेशलाई पलको भाइ भनेर धोका दिएको सङ्केत गरेका छन्। दीपकले लेखेका छन्, रामले युद्ध जिते किनकि पछाडि बाँदर सेना थिए, रावणले युद्ध हारे किनकि उनका पछाडि विभीषणहरू थिए। उनको मतलब विभीषण रामायणमा रावणको आफ्नै भाइ थिए जो रामसँग मिलेका थिए र रावण मारिएको थियो। उक्त अडियोमा गायक समीक्षा अधिकारीलाई उकास्ने प्रयत्न गरिएको पाइएको छ, जसमा गायक दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी र सम्राट चौलागाईको आवाज छ। उनीहरूले समीक्षा सहितको टोली बनाएर पललाई फसाउने योजना बनाएको पाइएको छ। अडियो अनुसार पल र समीक्षाको साझेदारी हुने अवस्था रहेको बेला दुर्गेश थापा सहित समूह समीक्षालाई उकास्न प्रयत्न गरेको देखिन्छ। अडियोमा टोली मध्ये कसैलाई दुर्गेशलाई भनेका छन्, यो केसमा तिमी समीक्षा बाहेक हामी देखिनु हुँदैन, हामी कोही देखिनु हुँदैन, तिमी आफै लड्ने हो, हामी सपोर्ट मात्र गर्ने हो। उक्त अडियोमा आफूहरू पर्दा पछाडि रहने र समीक्षाले नै सबै काम गर्नुपर्ने भनिएको छ। कलाकार पल शाह विरुद्ध बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको छ। उक्त अडियोहरू पल शाहले आफ्नै पेजमा राखेका छन्, त्यहाँबाट पनि तपाईँहरूले आफ्नो अडियो सुन्न सक्नुहुनेछ। अझै पनि वास्तविक कुराहरू निस्किसकेको छैन, तर उनको अडियो अनुसार पल दोष निर्दोष छन् भन्ने कतिपयले आङ्कलन गरिसकेका छन्। तपाईँको विचारमा के होला त? यसको सत्य र तथ्य चाँडै नै बाहिर आओस्। तपाईँहरू यस बिचमा के भन्न चाहनुहुन्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउनु नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।